नमस्कार, सुनगावा खबरमा मरिसमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडद्वारा अनलाइन होम डेलिभरी सेवा सञ्चालन। आवश्यक खाद्य वस्तु उपभोक्ताको घर घरमा पुर्याउने कम्पनीको दाबी। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 16 जना कोरोना संक्रमित पुष्टि, 8 जना महिला सहित 71 जना डिस्चार्ज। पीसीआर परीक्षणको दायरा बढाउन कांग्रेसको सरकारलाई ध्यानाकर्षण, प्रतिदिन 10,000 पीसीआर परीक्षण गर्ने गरी काम अगाडि बढाएको स्वास्थ्य मन्त्री ढकालको दावी। संसदीय समितिले निजामती सेवा ऐन पारित गरेसँगै नायब सुब्बाहरू आन्दोलित, सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलन थप चर्किने चेतावनी। हालसम्म संक्रमण देखिएका 94% विदेशबाट आएकाहरू भएको स्वास्थ्य मन्त्री ढकालको भनाई, 6% मात्रै समुदाय स्तरमा संक्रमण फेला परेको उल्लेख। लामो समय लकडाउन हुँदा ट्याक्सी व्यवसायीहरू आन्दोलित, व्यवस्थित तरिकाले पछाडिको सिटमा 2 जना मात्र राखेर ट्याक्सी चलाउन पाउनुपर्ने माग। अब खबर विस्तारमा। कर्णालीमा सरकारले आवश्यक खाद्य वस्तु उपभोक्ताको घर घरमा अनलाइनबाट होम डेलिभरी गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालयले मङ्गलबार वीरेन्द्रनगरमा सेवा शुभारम्भ गरेको हो। कम्पनीले www.nepalfood.gov.np बाट उक्त सेवा दिने भएको छ। उपभोक्तालाई सहज रूपमा सेवा प्रदान गर्ने उद्देश्यले सो सेवा सञ्चालनमा ल्याएको कम्पनीले बताएको छ। यो सेवा काठमाडौँ बाहिर पहिलो पटक कर्णालीमा सञ्चालनमा ल्याइएको कम्पनीको दाबी छ। उक्त सेवाको शुभारम्भ गर्दै कर्णाली सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले अनलाइनबाट होम डेलिभरी गर्नु आजको आवश्यकता भएको बताउनुभयो। यसले कोभिड-19 को संक्रमण फैलिन नदिने र महामारीबाट समेत बच्न सकिने बताउनुभयो। यो अनलाइन जुन मार्केटको कुरा छ त्यो जानु अति आवश्यकता छ, किनभने अहिले अब यो कोभिडको कारणले गर्दा अहिले हामी एक मान्छेबाट अर्को मान्छेमा सर्ने जुन दर छ त्यो दर एकदमै उच्च छ र त्यसले गर्दा अहिले हामीले जुन पाउने सेवाहरू हामीलाई दैनिक उपभोग्य वस्तुहरू हामीले तपाईको अनलाइन सेवाबाट हामीले तपाईको किनेर घरमै पुर्याउने जुन व्यवस्था तपाईको यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गरिरहेको छ, यसको लागि यो एकदमै यो कोभिड-19 को लागि एउटा प्रभावी कार्यक्रम छ। कर्णालीको मुख्य चुनौती रोजगारी र खाद्य आपूर्ति रहेको भन्दै उहाँले आगामी दिनमा उक्त कम्पनीको सहकार्यमा कर्णालीका अन्य स्थानहरूमा खाद्य आपूर्ति गरिने मन्त्री बुढाको भनाइ छ। तर अर्को कुरा हामीले रोजगारी र खाद्यको कुरा भोलि सङ्कट पर्न सक्छ भन्ने उद्देश्यका साथ कर्णाली प्रदेश सरकारले पहिलो प्राथमिकताको आधारमा हामीले यो खाद्य आपूर्ति कसरी गर्न सकिन्छ, खाद्यको व्यवस्था कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ पनि यो वर्ष हामीले झन्डै 40,000 मेट्रिक टन खाद्य खरिद गर्ने हुने कर्णाली प्रदेश सरकारले निर्णय गरेर त्योसँग सम्बन्धित मन्त्रालय हाम्रो भएको हुँदा हामीले जिम्मा दिनुभएको छ। यो आगामी वर्षमा पनि यो खाद्य र व्यापार खाद्य तपाईँको ढुवानीको लागि हामीले झन्डै 50 करोड रुपियाँ पनि हामीले छुट्याएको छ र यसलाई मुख्य रोजगारीसँग हामीले कसरी लिने र मुख्य गरेर यो कर्णाली प्रदेशका जनताहरू खान पाएन भोकका कारणले नमरुन् भन्ने उद्देश्य नै यो कर्णाली प्रदेश सरकारको रहेको छ। उता मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले पछिल्लो प्रविधिसँगै सरकारी कम्पनीले पनि प्रतिस्पर्धा गर्नु आजको आवश्यकता भएको बताउनुभयो। अनलाइनबाट ग्राहकको आवश्यकता अनुसार अर्ग्यानिक सामग्रीहरू ब्रान्डिङ गरेर बेच्न सके सबैभन्दा ठूलो लाभ कर्णालीले लिने बताउनुभयो। हाम्रा अलगा उत्पादनहरू छन्, तिनीहरूलाई पनि बजार गर्न सकिने खालको सम्भावना छ अथवा यासोगुम्बाको पनि हुनसक्छ। अनि अलिकति वृहत सहकार्यको र व्यापार वाणिज्य बढाउन सक्ने उत्पादनहरूको क्षेत्र पहिचान गर्न सक्ने धेरै ठाउँहरू छन्। अब यसलाई चाहिँ यो अनलाइन होम डेलिभरीमा अब अघि नै भनिसक्नुभयो, फेरि सबै अब हाम्रा उपभोक्ताहरू कतिको जागरुक र एक्सेस छ त्यो विषय पनि छ। त्यो विषयहरूमा पनि अब जनचेतना कुराहरू गराउने र त्यो अरू कर्णाली प्रदेशका अन्य उपजहरूलाई अरू प्रदेशमा र काठमाडौँमा पनि प्रतिस्पर्धी रूपमा र प्रोत्साहनको रूपमा चाहिँ व्यापार कम्पनी लग्यो भने साँच्चीकै त्यसको फाइदा फेरि कर्णाली प्रदेशका मान्छेहरूले पाउँछन्, जुन अहिलेसम्म हेर्दाखेरि सबभन्दा बढी गरिबी छ होइन, एकदम स्वच्छ उत्पादन छ, अर्ग्यानिक उत्पादन छ। त्यतातिर चाहिँ आगामी दिनमा यो कम्पनी र सञ्चालक समितिको ध्यान जानेछ भन्ने मन्त्रालयको तर्फबाट हामीले आशा लिएछौँ। त्यस्तै उद्योग वाणिज्य सङ्घ सुर्खेतका महासचिव लक्ष्मण कडेलले आजको व्यवसाय 21औं शताब्दीको व्यवसाय भएको भन्दै सोही अनुसार चल्नुको विकल्प नभएको बताउनुभयो। उहाँले यो सेवालाई कर्णालीका 10वटै जिल्लामा सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। खाद्य व्यवस्थापन र खाद्यको व्यापार गर्ने एउटा नेपाल सरकारको ठूलो अङ्ग हो। यो अङ्गले एउटा निजी क्षेत्रलाई चलायमान बनाउने र निजी क्षेत्र
बाट पनि यसले धेरै कुराहरू सिक्न सक्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु र यो क्षेत्र समग्र कर्णाली प्रदेशकै खाद्य व्यवस्थापन र परिपूर्तिका लागि एउटा ठूलो कोसेढुङ्गा साबित पनि हुनेछ र हिजोको दिनमा यसले त्यही किसिमले त्यही ढङ्गले अगाडि काम गरिरहेको कुरा हामीले देखिरहेका छौँ र यही मार्फत अब यो सेवालाई कर्णाली प्रदेशका 10 जिल्लामा पनि जसरी यो सुर्खेतमा सञ्चालन गरियो आज र त्यही हिसाबले कर्णाली प्रदेशका 10 जिल्लामा यो सुविधालाई चाहिँ यो अनलाइन मार्फत व्यवसाय बढाउने जुन अगाडि लगियो भने यसले समग्र व्यवसायलाई पनि राहत पुग्नेछ। जनतालाई सर्वसुलभ ढङ्गले सेवा दिने उद्देश्यले सञ्चालन गरिएको उक्त सेवालाई प्रभावकारी बनाइने कम्पनीले बताएको छ। दैनिक उपभोग्य खाद्य सामग्रीहरू अनलाइनबाट अर्डर गरे कम्पनीले ग्राहकको घरमै सामान पुर्याइदिनेछ। पछिल्लो 24 घण्टामा कर्णालीमा 16 जना कोरोना संक्रमित थपिएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, जुम्ला र भेरी अस्पताल नेपालगञ्ज बाँकेमा गरिएको परीक्षणमा थप 16 जनामा संक्रमण पुष्टि भएको हो। मंगलबार पुष्टि भएका 16 जना मध्ये 8 जना रुकुम पश्चिम, 3 जना दैलेख, डोल्पा र कालीकोटका 2-2 जना भएको प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यो सँगै कर्णालीमा संक्रमितको संख्या 1443 पुगेको छ। 24 घण्टामा यस कर्णाली प्रदेशमा कुल 307 जनाको परीक्षण भएकोमा 16 जनाको नतिजा पोजिटिभ आएको छ। नयाँ पुष्टि हुनुभएका 16 जनाहरूमध्ये रुकुम पश्चिम जिल्लाका 8 जना, दैलेख जिल्लाबाट 3 जना, कालीकोट जिल्लाका 2 जना, डोल्पा जिल्लाका 2 जना र बाँके जिल्लाको 1 जना हुनुहुन्छ। यस्तै प्रदेशमा पछिल्लो 24 घण्टामा कर्णालीका विभिन्न आइसोलेसनबाट 71 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म प्रदेशमा 1072 जना कोरोना संक्रमित डिस्चार्ज भएको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। कोभिड-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको कुल संख्या 71 रहेको छ, जसमध्ये 56 जना दैलेख जिल्ला महाबु आइसोलेसन सेन्टरबाट, 9 जना सुर्खेत अस्पताल आइसोलेसन सेन्टरबाट र भैरवी आइसोलेसन सेन्टर दैलेखबाट 5 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 1 जना गरी 71 जना डिस्चार्ज हुनुभएको छ। हालसम्म यस कर्णाली प्रदेशमा कोभिड-19 को संक्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल संख्या 1072 पुगेको पनि जानकारी दिन चाहन्छु। प्रदेशमा पछिल्लो 24 घण्टामा 8 जना महिला सहित 71 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 1072 पुगेको छ भने हालसम्म 6 जनाको मृत्यु भइसकेको छ। नेपाली कांग्रेसले क्वारेन्टाइनको मापदण्ड सुधार गर्दै पीसीआर परीक्षणको दायरा व्यापक बनाउन सरकारको ध्यानाकर्षण गरेको छ। कांग्रेसले गठन गरेको कोरोना पछिको उत्पन्न परिस्थितिको अनुगमन समितिका संयोजक तथा पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा भएको टोलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटेरै ध्यानाकर्षण गराएका हुन्। क्वारेन्टाइन मापदण्ड अनुसार नरहेको, पीसीआर परीक्षणले व्यापकता पाउन नसकेको, कोरोना बाहेक अन्य स्वास्थ्य समस्या भएका बिरामीले सुविधा पाउन नसकेको, खरिद प्रक्रिया अपारदर्शी भएको र केन्द्रले स्थानीय तहलाई आवश्यक रकम समेत नदिएको विषयमा ध्यानाकर्षण गराइएको सहमहामन्त्री महतले बताउनुभयो। क्वारेन्टाइन केन्द्रहरू चाहिँ मापदण्ड अनुसार नचलेका कुराहरू, यो पीसीआर टेस्टिङले व्यापकता नपाएको कुराहरू, त्यस्तै गरेर अन्य स्वास्थ्य समस्याबाट पीडित नागरिकहरूले चाहिँ सेवा जुन नपाएका कुराहरू, त्यस्तै गरेर यो स्वास्थ्य सुरक्षा सामग्रीको यथेष्ट प्रबन्ध नभएका कुराहरू र यो जुन खरिदमा पनि अपारदर्शिता भन्ने जुन सार्वजनिक भएको छ, दुरुपयोग भएको, भ्रष्टाचार भएको कुराहरू आएका छन्। त्यस्तै गरेर यो आउने समयमा अझ स्थिति कसरी चाहिँ बढ्ने हो त्यस बारेमा पनि उहाँहरूको ध्यानाकर्षण गरायौँ र उहाँहरूको के गर्दै हुनुहुन्छ र उहाँहरूको दृष्टिकोण के छ भन्ने विषयमा पनि हामी ध्यानाकर्षण गरायौँ र केन्द्रले चाहिँ स्थानीय तहलाई पैसा नदिएको कुराहरू, क्वारेन्टाइन केन्द्रहरू चाहिँ ती आफ्नै साधनबाट चलाउनु पर्ने स्थिति, यी तमाम विषयलाई हामीले उठायौँ। भेटमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले प्रतिदिन 10,000 पीसीआर परीक्षण गर्ने गरी काम अगाडि बढाएको जानकारी दिनुभएको सहमहामन्त्री महतले बताउनुभयो। मन्त्रीजीले हामीले हुनेसम्म कोसिस गर्दैछौँ, पारदर्शी हुने कोसिस गर्दैछौँ, सँगसँगै यो टेस्टिङ बढाउने पनि कोसिस गरिराखेका छौँ र उहाँहरूको भनाइअनुसार यो अगस्त 5-6 सम्म 80,000 सम्म
यो बढी नै सङ्क्रमित भयो भने 80,000सम्म सङ्क्रमित हुन सक्ने उहाँहरूको चाहिँ प्रोजेक्सन रहेछ, प्रक्षेपण रहेछ। त्यस्तो अवस्थामा यो जुन अन्यल छ, आत्महत्या चाहिँ डबल भयो भने आएको छ। सुत्केरी महिलाहरू उपचार नपाएर चाहिँ मृत्यु डबल भइराख्या भन्ने आएका छन्। यी तमाम जनसरकारका विषयहरूलाई हामीले उठायौँ र उहाँहरूले त्यसमा आफूले गरेका काम र दृष्टिकोणहरू चाहिँ राख्नुभयो। त्यसमा कतिपय उहाँहरूलाई आफैलाई चित्त नबुझेको, अझ सन्तुष्ट नभएको कुराहरू पनि राख्नुभयो। सहमहामन्त्री महतको नेतृत्वमा काङ्ग्रेस केन्द्रीय सदस्यहरू एनपी साउद, मोहनबहादुर बस्नेत, चन्द्र भण्डारी र गगन कुमार थापा, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्रभु बुढाथोकीले मङ्गलबार स्वास्थ्य मन्त्रीलाई भेटेर कोरोनाको सङ्क्रमण नियन्त्रणका लागि भइरहेको प्रयास र सुधार गर्नुपर्ने कुरामा सरकारको ध्यानाकर्षण गराएका हुन्। संसदीय समितिले निजामती सेवा ऐन पारित गरेसँगै नायब सुब्बाहरू आन्दोलनमा उत्रेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतबाट पारित गरेको ऐनको विरोध गर्दै नासुहरू आन्दोलनमा उत्रिएका हुन्। विभिन्न मन्त्रालयमा कार्यरत नासुहरूले सिंहदरबारभित्रै आन्दोलन सुरु गरेका हुन्। अर्थ मन्त्रालयमा कार्यरत नायब सुब्बा हिमाल आचार्यले ऐनले नासुहरूलाई विभेद गरेको बताउनुभयो। निजामती सेवा ऐन 2049ले दिएको वृद्धि विकास खोसेर ऐन आएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। नायब सुब्बालाई जुन किसिमको निजामती सेवा ऐनको विधेयकले तपाईँको विभेद गर्यो, चाहिँ भएको वृद्धि विकासलाई शुद्ध घटाएर चाहिँ ऐनको मसौदा राज्य व्यवस्था समितिले पारित गर्यो, त्यसको विरुद्धमा हो। नायब सुब्बाको घाँटी अँठाउने गरी निजामती सेवा ऐन 2049ले दिएको वृद्धि विकासलाई सहित बढुवा 30% शुद्ध घटाएर 20 गराए। त्यो मात्र नभएर हाम्रो माग भनेको सहायक अधिकारी र स्वसर पदपूर्तिमा 50% हुने र साबिक कायम रहेको बढुवा तपाईँको 30%लाई कायमै गर्ने निश्चय 49ले दिएको र अहिलेको थप माग भनेको हामी आन्तरिक प्रतिस्पर्धा गरेर अधिकृत हुन पाउने। गृह मन्त्रालयका नासु लक्ष्मण गुरागाईले वृत्ति विकासको ढोका बन्द गर्ने गरी मन्त्रीको असहमतिकै बीच पारित भएको ऐनको विरुद्धमा आन्दोलन गर्नु परेको बताउनुभयो। सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलन थप चर्किने उहाँले बताउनुभयो। यो जुन राज्य व्यवस्था समितिले हाम्रो वृत्ति विकासमा चाहिँ घाँटी निमोट्ने गरी वृत्ति विकासलाई चाहिँ सबै ढोका बन्द गर्ने गरी जुन हिजो विधेयक कथित बहुमतले पास गरेको छ, इभन त्यसमा सामान्य प्रशासन मन्त्री पनि असहमत छु भनिसक्नु भएको छ। विपक्षी दलका सांसदहरू सबैजना असहमति लिखित असहमति व्यक्त गरिसक्नु भएको अवस्थामा पनि सीमित सांसदहरूले, राज्य व्यवस्था समितिका सीमित सांसदहरूले चाहिँ बहुमतको आधारमा घोषणा भयो भनेका भरमा हाम्रा घाँटी थिचेर हामीलाई वृत्ति विकासबाट अवसरबाट वञ्चित गर्ने जुन विधेयक पास गरेर संसदमा पठाउन खोजिरहनु भएको छ, त्यसमा गम्भीर आपत्ति, हाम्रो घोर अनि गम्भीर आपत्ति छ। हामी त्यसैको विषयमा चाहिँ हामीले सामाजिक सञ्जालमा नायब सुब्बा बचाउ अभियान भनेर हामीले सञ्चालन गरेका छौँ। त्यो अभियानमा हामी 5,000 भन्दा बढी, एक हप्ताभित्रमा 5,000 भन्दा बढी हामी साथीभाइहरू त्यसमा सहभागी भइसकेका छौँ र अब ट्रेड युनियन मार्फत हामी आन्दोलनमा जाने भन्ने हाम्रो सहमति हो। यदि ट्रेड युनियनहरूले पनि हाम्रो मागमा साथ दिएनन् अथवा हामीलाई चाहिँ लिङ्गरिङ गर्न खोज्यो भने हामी छुट्टै प्रकारको अभियान मार्फत छुट्टै प्रकारको आन्दोलनको आँधी बेरी सिर्जना गर्छौँ र हामी जस्तो सुकै आन्दोलन गर्न पनि तयार हुन्छौँ। हामी गिरफ्तारी दिन पनि तयार। हामी सरकारी कर्मचारी सरकारको मन्त्रालयको छाताभित्र बसेर हामी यो कुरा बोल्न बाध्य भइरहेका छौँ। यो बाध्य बनाएको भनेको हामीलाई सरकारले। तृतीय श्रेणी शाखा अधिकृत सरको पदपूर्तिमा 50% खुल्ला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग उनीहरूको छ। कुनै पनि साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वतः बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्र खुल्लातर्फ विज्ञापन गर्नुपर्ने माग पनि राखेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म सङ्क्रमण देखेका मध्ये 94% विदेशबाट आएका व्यक्तिहरू रहेको बताउनु भएको छ। नेपाल रेड क्रस सोसाइटी र कोका-कोला फाउन्डेसनले सहयोग स्वरूप उपलब्ध गराएका स्वास्थ्य सामग्रीहरू बुझ्दै अहिलेसम्म देशमा सङ्क्रमण भएका 13,000 सङ्क्रमित मध्ये 94% विदेशबाट आएका र 6% समुदाय स्तरमा सङ्क्रमण फेला परेको बताउनु भएको हो। मन्त्री ढकालले दैनिक 10,000 PCR परीक्षण गर्ने गरी ल्याबहरूको विस्तार गर्न लागेको समेत जानकारी दिनुभयो। अहिले देशभर 22वटा PCR ल्याबबाट दैनिक 7,791 परीक्षण सम्भव भएको र अबको केही दिनभित्र देशभर 33वटा ल्याब पुर्याई दैनिक 10,000 परीक्षण गर्ने तयारी गरिरहेको बताउनु भयो। 94% भन्दा बेसी मान्छेहरू बाहिरबाट सङ्क्रमित भएर यहाँ आएका पत्ता लागेका छन् भने त्यसको इफेक्टले 6% जति व्यक्तिहरू चाहिँ हाम्रो समाजमा यहाँ त्यसले असर गरेको चाहिँ हामीले पाएका छौँ। सुरुमा परीक्षणको दायरा हामीसँग सीमित थियो। पहिलो केस त हामीले हङकङ पठाएरै परीक्षण गरेर यो कोरोना सङ्क्रमित हो भन्ने कुरा पुष्टि गराएका थियौँ। तर हिजोको दिनसम्म आउँदा हामीले
7,791 जनाको PCR परीक्षण एकै दिनमा त्यो रिपोर्ट दिने सक्ने क्षमता हामीले पुरा गरेका छौँ। 22वटा जति ल्याबहरू अहिलेसम्म हामीसँग चलेका छन्। त्यसलाई 33वटा पुर्याएर प्रतिदिन 10,000 PCR परीक्षण गराउन सकिने गरी सरकार आन्तरिक तयारीमा छ। यो अप्ठ्यारो बेला, विपत्तिको बेला अब नेपाल रेड क्रस सोसाइटी यसले सुरुदेखि नै आफ्नो पवित्र कार्यलाई जारी नै राखेको छ। कोका-कोला फाउन्डेसन यसले यो सामग्री उपलब्ध गराएर अप्ठ्यारो बेला हामी साथमा छौँ भनेर ऐक्यबद्धता जनाउने, यो फ्रन्टमा लडिरहनुभएका सबै साथीहरूको मनोबललाई यसले बढाउने काम नै गर्छ। त्यस्तै सिङ्गापुरको तर्फबाट साथीहरूले जे सहयोग गर्नुभएको छ, यो सबै सहयोगहरूप्रति म नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल रेड क्रस सोसाइटी र कोका-कोला फाउन्डेसनले 7वटा भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। 1,57,00,000 रुपियाँ बराबरको स्वास्थ्य सामग्री 2 चरणमा उपलब्ध गराइनेछ। आज पहिलो चरणमा केही मास्क, सेनिटाइजर, साबुन, गगल्स लगायतका सामग्री उपलब्ध गराएको हो। भेन्टिलेटर भने दोस्रो चरणमा उपलब्ध गराइने रेड क्रसले जनाएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन हुँदा ट्याक्सी चलाउन नपाउँदा आम्दानीको स्रोत बन्द भएको भन्दै ट्याक्सी व्यवसायहरू आन्दोलनमा उत्रिएका छन्। ट्याक्सी व्यवसायहरूले रोगले नभई भोगले मर्ने अवस्था आएको भन्दै ट्याक्सी सञ्चालन गर्न दिन माग गरेको, तर सम्बोधन नभएपछि आफूहरू आन्दोलन गर्न बाध्य बनेको व्यवसायहरूले बताएका छन्। अखिल नेपाल यातायात मजदुर सङ्घ बागमती प्रदेशका अध्यक्ष दीपक केसीले सरकारलाई 15 गतेसम्म आफ्नो माग सम्बोधन गर्न समय दिएको, तर सरकारले व्यवस्था गरेपछि विरोध स्वरूप ट्याक्सीको चाबी यातायात व्यवस्था विभाग मार्फत सरकारलाई बुझाइएको बताउनु भयो। उहाँले ट्याक्सी सञ्चालन गर्न नपाउँदा ब्याङ्कको किस्ता तिर्न समस्या भएको र ब्याङ्कले ट्याक्सी नै निलाम गर्ने अवस्था आएकोले यातायात व्यवस्था विभाग मार्फत सरकारलाई चाबी बुझाइएको बताउनु भयो। हामीले धेरै कुटनीतिक पहलहरू गरौँ, तर हाम्रो आवाज सुनिएन, हाम्रो आवाजहरू सुनिएन। अनि हामीले चाहिँ यो ज्ञापन पत्र पनि बुझाएका थियौँ। 15 गतेसम्म चाहिँ हामीलाई काम गरेर खान देऊ। अहिले हाम्रो स्थिति यस्तो छ, हामी घरमा बस्न सक्ने स्थिति छैन। मजदुरहरूको चाहिँ परिवारहरू भोगभोगै छन्, आफै भोगभोगै छौँ र हाम्रा बैङ्कहरूले फोन गरिरहेछन्, गाडीको किस्ता तिर्न सकेको छैन। रोग शोक र भोग अनि हामी तनावको कारण चाहिँ हामी मानसिक सन्तुलन गुम्न लागिसकेको स्थिति छ। तर राज्यले देखेन। निजी गाडीहरू सर र यही स्वरूपको ट्याक्सी स्वरूपकै कारहरू चल्छन्, स्कर्पियोहरू चल्छन्, तर ट्याक्सीलाई फेरि प्रतिबन्ध लगाइयो। अहिले पनि सबै ठाउँमा चाहिँ ट्याक्सीहरू निक्लिन नपाउने, आम सर्वसाधारणले उपयोग गर्ने ट्याक्सी सञ्चालन गर्न नपाउने, अनि हामी आफै भोगभोगे कति दिन हामी सहेर बस्ने। अनि बन्दीको चाहिँ यो हद नाग्यो र हिजोबाट पनि 7 गतेसम्म फेरि पुनः थपिएको भइसकेपछि हामीले यो ट्याक्सीहरू यही नेपाल सरकारलाई हाम्रो चाहिँ यातायात व्यवस्था विभाग मार्फत बुझायौँ। अब हामी यो त सुरुवात मात्र हो। अब हामी भोगभोगै यहीँ सडकमा बस्छौँ। यहीँ संविधान सभा भवन अगाडि हामी धर्ना दिन्छौँ, भोग हडताल गर्छौँ। हामी यसै भोगै छौँ, उसै भोगै छौँ। अब हामी चाहिँ सहन्नौँ, यो अति भयो। व्यवसायीहरूले ट्याक्सी सञ्चालन गर्न नपाउँदा आफ्नो दैनिक जीवन निर्वाहमा समस्या भएको गुनासो गरेका छन्। उनीहरूले सरकारका कारण ट्याक्सी चलाउन नपाउँदा घरमा खानेकुरा सकिएको र रोग भोग र तनावले मानसिक सन्तुलन गुम्ने स्थितिमा आफूहरू पुगेको बताएका छन्। पहिलादेखि बारम्बार हामीले मागपत्र पेश गर्दै हाम्रो अब ट्याक्सीको लागि चाहिँ केही गर्नु पर्यो, हाम्रो भाडा समायोजन गर्नु पर्यो भनेर गरिएको थियो। अहिले चाहिँ हामीलाई चाहिँ ट्याक्सी सञ्चालन गर्नु रातो प्लेटले चाहिँ अब चलाउनु पाउँछ भने रातो प्लेटले कोरोना नसार्ने, रोग नसार्ने, कालो प्लेटले चाहिँ किन रोग सार्ने भन्ने हाम्रो माग हो। किन भेदभाव गरे राज्यले? हाम्रो ट्याक्सी चल्न दिएन, ब्याङ्कको ऋण छ, घरबेटले भाडा माग्छ, पैसा छैन, बिरामी हुन्छ, हस्पिटल जानुपर्छ। अनि सरकार चाहिँ मजाले बस्ने, हामी चाहिँ के घरभित्र थुनेर बस्ने? हामी पनि डिस्टेन्स कायम गरेर हाम्रो ट्याक्सीमा 4 जना राख्ने ठाउँमा 3 जना राखेर हामी पनि रोजगारी गरेर चाहिँ आफ्नो स्वास्नी छोरछोरी बालबच्चा पाल्नु भनेर चाहिँ हाम्रो यो आन्दोलन हो। व्यवसायीहरूले व्यवस्थित तरिकाले पछाडिको सिटमा 2 जना मात्र राखेर ट्याक्सी चलाउन पाउनुपर्ने बताएका छन्। उनीहरूले सेनिटाइजर र मास्कसहित पछाडि 2 जना राखेर उपत्यकाभित्र ट्याक्सी चलाउन पाउनुपर्ने भन्दै यसअघि नै ज्ञापन पत्र बुझाएको, तर सरकारले व्यवस्था गरेकोले आन्दोलन गर्नु परेको बताएका छन्। हवस् त, आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडद्वारा अनलाइन होम डेलिभरी सेवा सञ्चालन। आवश्यक खाद्य वस्तु उपभोक्ताको घर घरमा पुर्याइने कम्पनीको दावी।
पछिल्लो 24 घण्टामा कर्णालीमा थप 16 जना कोरोना संक्रमित पुष्टि, 8 जना महिला सहित 71 जना डिस्चार्ज। पीसीआर परीक्षणको दायरा बढाउन काङ्ग्रेसको सरकारलाई ध्यानाकर्षण, प्रतिदिन 10,000 पीसीआर परीक्षण गर्ने गरी काम अगाडि बढाएको स्वास्थ्य मन्त्री ढकालको दावी। संसदीय समितिले निजामती सेवा ऐन पारित गरेसँगै नायब सुब्बाहरू आन्दोलित, सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलन थप चर्किने चेतावनी। हालसम्म संक्रमण देखिएका 94% विदेशबाट आएकाहरू भएको स्वास्थ्य मन्त्री ढकालको भनाई, 6% मात्रै समुदाय स्तरमा संक्रमण फेला परेको उल्लेख। लामो समय लकडाउन हुँदा ट्याक्सी व्यवसायीहरू आन्दोलित, व्यवस्थित तरिकाले पछाडिको सिटमा 2 जना मात्र राखेर ट्याक्सी चलाउन पाउनुपर्ने माग। हवस् त अहिलेका लागि सुनगाबा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि sungabatv@gmail.com। सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाबा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।